नमस्कार। इन्डिजिनियस टेलिभिजन र आइटिभी नेपाल हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूमा स्वागत तथा अभिवादन। म कुमार यात्रु। इन्डिजिनियस टेलिभिजन र आइटिभीबाट प्रसारण हुने जनताको सवाल जनसवाल कार्यक्रममा आज पनि हामी आइपुगेका छौँ। यो कार्यक्रममा हामी मूलतः समसामयिक राजनीतिक विषय, सामाजिक, आर्थिक र समाजका विविध पक्षमा हामी छलफल र बहस गर्ने गर्दछौँ। यही बहस गर्ने सिलसिलामा सदाको भन्दा आज हामी फरक प्रसङ्ग र फरक सन्दर्भका साथ उपस्थित भइसकेका छौँ। आज हामी मूलतः नेपालको सबैभन्दा पुरानो लोकतान्त्रिक पार्टी नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनको सन्दर्भ र यो महाधिवेशनको अपेक्षाको सन्दर्भमा हामी कुराकानी गर्नेछौँ। हामीसँग यो सन्दर्भमा आदिवासी जनजातिहरूको मुद्दा र नेपाली काङ्ग्रेसका नीतिगत विषय पनि हामी छलफल र समीक्षा गर्ने प्रयास गर्नेछौँ। हामीसँग यस क्रममा जोडिनु भएको छ नेपाली काङ्ग्रेसका एकदम प्रभावशाली नेता हुनुहुन्छ, सांसद प्रतिनिधि सभाका सांसद हुनुहुन्छ दिव्यमणि राज भण्डारी। सबैभन्दा पहिला म उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद। तपाईको इन्डिजिनियस टेलिभिजन मार्फत सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू, हामी सबै आदिवासी जनजातिहरूमा म अभिवादन टक्राउन चाहन्छु। र म के चाहन्छु भनेदेखि हाम्रा मुद्दाहरू आदिवासी जनजातिको हक हितको निम्ति हामी सधैँ क्रियाशील रहौँ र हामीले अरूलाई बिगार्ने होइन कि हामीले आफूलाई सपार्नको निम्ति र हाम्रो जुन हक छ त्यसको निम्ति सधैँ लडिरहौँ र आउँदा पुस्ताहरूलाई हामीले जुन तरिकाले दुःख पाएको छौँ त्यो दुःख दिन नसक्ने भन्ने कुरा चाहिँ यो टेलिभिजन मार्फत चाहिँ राम्रोसँग जानकारी होस् भन्ने चाहिँ मेरो शुभकामना छ। हाम्रो अपेक्षा पनि यही छ, यहाँले नेपाली काङ्ग्रेसको र समग्र आदिवासी जनजातिहरूको नीतिहरूको बारेमा समीक्षा गर्नुहुनेछ भनेर। तर अहिले अब नेपाली काङ्ग्रेसले एकदम नेपालको सबभन्दा लोकतान्त्रिक पार्टी, सबभन्दा पुरानो पार्टी पनि हो। 14औं महाधिवेशनको सङ्घारमा हामी छौँ। 14औं महाधिवेशनमा नयाँ नेतृत्व, नयाँ नीतिहरू कार्यान्वयन आउने नै अपेक्षा गरिन्छ, त्यो हुने नै छ। तर अहिले बजारमा अहिले नेपाली काङ्ग्रेसभित्रको हेर्दाखेरि अब नेतृत्व, नयाँ नेतृत्व छान्ने चाहिँ रसाकसी एकदम सुनिन्छ होइन, कसको नेतृत्वमा जाने के दिने। तर नेपाली काङ्ग्रेसले कस्तो नीति बनाउने, कस्तो कार्यक्रम ल्याउने भन्ने विषयमा चाहिँ छलफल बहस, वैचारिक बहसहरू चाहिँ कम सुनिन्छ। यो किन होला? हेर्नुहोस्, भेरी इन्ट्रेस्टिङ तपाईँले अहिले सोध्नुभएको क्वेसन। यो आदिवासी जनजातिको मुद्दाभन्दा पनि बाहिर गएर नीतिगतको कुरा र यसका यो महाधिवेशनबाट उपलब्धिको कुराहरूमा गर्नुभएको छ है। यो साथमा त म भन्छु नेपाली काङ्ग्रेसको इतिहास जब हेर्छौँ भनेदेखि हामीले 2003 साल 4 सालदेखिको इतिहासकै कासमा हेर्दाखेरि पनि एउटा कुरा हामी नेपालीहरूले बिर्सिनु नहुने कुरा के छ भनेदेखि त्यस बखत 4 वटा ठुला शहीदहरू भएको थिए। दशरथ एउटा खस हुनुहुन्थ्यो भनेदेखि बाँकी हाम्रो धर्मभक्त र तपाईँको सुखराज शास्त्री र हाम्रो के अरे अर्को माथेमाझी, अहिले म सम्झिएपछि पनि भन्न थाल्छु, उहाँहरू सबै नेवारहरू हुनुहुन्थ्यो, आदिवासी जनजाति। यो प्रजातन्त्रको निम्ति लड्ने यही पक्षबाट देखिन्छ कि हाम्रो धेरै जस्तो आदिवासी जनजातिहरू थिए। भनिसकेपछि जनताको हक हितको निम्ति जुन लागेका थिए, इतिहासमा हामी जाँदाखेरि हाम्रो आदिवासी जनजातिको नेपालको प्रजातन्त्रको निम्ति, लोकतन्त्रको निम्ति त्यस बखतको हक हित जनताले पाउनुपर्ने विषयमा चाहिँ आदिवासी जनजातिकै बेसी देखिन्छ भने त्यसपछि हाम्रा सयौं अनजान चाहिँ हाम्रा शहीदहरू भए। र अर्को पटक देश बखतमा तपाईँको 200 वर्ष पुरानो हामीले इतिहास हेऱ्यौँ भने देशको एउटा ठुलो आम्दानीको स्रोत चाहिँ तपाईँको रेमिटेन्सको थियो। त्यो रेमिटेन्सको के थियो भनेदेखि जाने अनजाने चाहिँ राणाहरूले आफ्नो स्वार्थको निम्ति हामी नेपालीहरूलाई चाहिँ ब्रिटिस गोर्खामा पठाए। तर त्यही एउटा चाहिँ यस्तो एउटा विदेशबाट आम्दानी एउटा ठुलो स्रोत भएको थियो। हेर्नुहोस्, त्यो पनि राज्यको अर्थतन्त्रलाई चाहिँ एउटा दिगो दिनको निम्ति पनि आदिवासी जनजातिले गरेको। मैले तपाईँलाई भन्नु खोजेको के भने
नेपालको जब तपाईँ इतिहास हामी हेर्दै जान्छौँ हजुर भनेदेखि विभिन्न प्रकारबाट अब तपाईँहरूको किताबबाट गर्ने अरू चिजबाट गर्ने आफ्नो ठाउँमा छ हेर्नु। हजुर तर यो पक्षलाई पनि नेपाली जनताले राम्रोसँग बुझिदिनुपर्छ हजुर हैन। अब अहिलेको कन्टेक्स्टमा तपाईँले भन्नुहुँदाखेरि जब नेपाली काङ्ग्रेसले आन्दोलन सुरु गर्यो हेर्नु, हजुर राणा शासनको विरुद्धको आन्दोलन सुरु गर्यो, त्यो पछि चाहिँ नेपाली काङ्ग्रेस सरकारमा आउँदाखेरि पनि चाहे बिपी कोइराला होस्, चाहे सुवर्णजी होस्, चाहे हाम्रो आदिवासी जनजातिकै गणेश मानजी होस्, चाहे चाहिँ सूर्य प्रसादजी हो, चार नेताहरू हुनुहुन्थ्यो। उहाँहरू आदित्य नेताहरूले आदिवासी जनजातिहरूलाई धेरै नै यो आदिवासी जनजातिको विषय महत्त्व दिनुभएको थियो हेर्नुहोस्। होइन, त्यो आदिवासी महत्त्व जनजातिको विषयमा आउने नै छौँ। अहिले नेपाली काङ्ग्रेसले नेतृत्व मात्रै छान्छ कि नीतिगत परिवर्तन मैले गर्छ? अहिलेको जुन 2 दिने चाहिँ तपाईँको महाधिवेशनको कुरा गरिरहेको छ, 2 दिने महाधिवेशनको कुरा अहिलेको देख्दाखेरि र कोभिडको कारणले गर्दाखेरि र अहिलेको परिस्थितिले गर्दाखेरि मलाई लाग्छ 90% काम तपाईँको यो नेतृत्व चयनको कुराहरू मात्रै हुन्छ, चुनावको कुराहरू मात्रै हुन्छ भनेदेखि अर्को 10% काम चाहिँ अरू संसायिक मत छुटेको कुराहरू मात्रै गर्न सक्छु। किनभनेदेखि म चाहिँ के सोच्छु भनेदेखि कुनै पनि इन्स्टिट्युसन, चाहे तपाईँकै टेलिभिजनकै कम्पनीको कुरा गरौँ, कुनै पनि इन्स्टिट्युसन्सहरू चाहिँ एउटा आफ्नो विधि विधान अनुसार चल्नुपर्छ भन्ने छ। यहाँ इन्स्टिट्युसन्सहरूमा मेजोरिटी भएपछि एउटा कम्पनीहरूमा सेयर होल्डर्सहरूको धेरै भइसकेपछि सेयर होल्डर मेजोरिटी सेयर होल्डरले जे भन्यो त्यही हुन्छ नि। त्यही जनिसकेपछि प्रक्सी धेरै आउनेहरूले लिनेहरूले चाहिँ कम्पनी कहिलेकाहीँ चलाउनु खोज्दाखेरि बिग्रिएको त्यो हुन्छ, किनभने ओभरअल इन्ट्रेस्ट गरेको हुँदैन। त्यस्तै अहिले के देखिरहेको छ भनेदेखि मेजोरिटी जोसँग जस्तो त्यसले गरेर चाहिँ जुन विधि र विधानलाई नै चाहिँ तपाईँको मान्नु नसकेको कारणले अहिले अप्ठ्यारो हुने चिजहरू देखेकोलाई यी आवाजहरू कति चाहिँ यो महाधिवेशनमा उठाउन सकिँदैन म पनि डाउटफुल छु। हजुर, अब भनेपछि आदिवासी जनजाति सम्बन्धी नेपाली काङ्ग्रेसको जुन नीति छ अहिले कायम छ, त्यो नीतिमा कुनै फेरबदल हुने सम्भावना छैन? हेर्नुहोस्, जहाँसम्म नीतिको कुरा छ र नयाँसम्म नयाँ विधानका कुरा आएको छ हेर्नुहोस्, यसले आदिवासी जनजातिहरूलाई पहिलाको भन्दा अहिले धेरै समेटेको छ। त्यसले त्यो जुन अधिकारको कुरामा समेटेको छ। राज्यको नीतिले पार्टीभित्रको कुरा, तपाईँको प्रतिनिधित्व गर्ने कुरा, आज तपाईँ भन्नुहोस् न एउटा चाहिँ पदाधिकारी बेसिसमा एउटा चाहिँ सहमहामन्त्री चाहिँ म्यान्डेटरी आदिवासी जनजातिको हुनुपर्छ भन्ने भयो। तपाईँको आदिवासी जनजातिको निम्ति राम्रो कोटाको व्यवस्था भएको छ। केन्द्रीय सदस्यहरूमा पहिला त्यस्तो थिएन, खुलाको भित्रै हुन्छ भनेदेखि आदिवासी जनजातिभित्रको पनि एउटा राम्रो चाहिँ कोटाहरू भएको छ र कतिपय नयाँ कुराहरू राखेको। तर म के भन्छु भने यदि कानुन छ भने कानुनको कार्यान्वयन हुनु पर्यो हेर्नुहोस्, होइन? एक चिज। अर्को चिज चाहिँ के छ भनेदेखि जुन आदिवासी जनजातिको सबभन्दा ठुलो कुरा जुन हाम्रो पहिचान त्यो तपाईँको हामीलाई नेपालको मात्र कुरा होइन, आखिर आदिवासी जनजाति चाहिँ तपाईँको 70वटा देशमा भएको त अहिले देखिएको छ नि, होइन? र जुन आदिवासी जनजातिहरूलाई तपाईँ अमेरिकाको इक्जाम्पल दिनुहोस् भनेको नर्थ अमेरिकाको इक्जाम्पल दिनुहोस्, तपाईँ साउथ अमेरिकाको इक्जाम्पल दिनुहोस्, या तपाईँ अस्ट्रेलियाको दिनुहोस्, जुन तरिकाले आदिवासी जनजातिहरूलाई शोषण गर्दै गए र पीडित बनाउँदै गएर अब उनीहरू बिस्तारा कम हुँदै जाँदैछ। आज तपाईँ कुन जिल्लाको हुनुहुन्छ? मेरो जिल्ला पाँचथर। ओके, तपाईँ आज पाँचथरको हेर्नुहोस्, जब चाहिँ पहिला त्यो चाहिँ राई लिम्बूहरूको आफ्नो जग्गा थियो भनेदेखि जब तपाईँको पृथ्वीनारायण शाहले एकीकरणको नाम आयो, एकीकरणको नाम आइसकेपछि बिस्तारा खसारेहरू सबै एरियामा माइग्रेट गर्दै गए। अलिअलि हाम्रा नेवारहरू पनि गए, माइग्रेट गर्दै गयो भनेपछि त्यहाँको टाठा बाठा हिसाबले अलि चलाकको हिसाबले, किन आदिवासी
जनजाति हामी भनेर त आफ्नो पहिचान विषय खुसी राजीले बस्ने मान्छेहरूलाई चाहिँ गर्न थालिसकेपछि तिनीहरूको मार्फत राणाजीहरूले चाहिँ रुल गर्न थाले हेर्नुहोस् र एक्सप्लोइटिङ बढ्ता हुन थाले। जब 2007 साल आए 2007 साल आइसकेपछि अलि अधिकार भइसकेपछि यिनीहरू झेरैतिर फेरि त्यहाँको चाहिँ बेसी चाहिँ एक्सप्लोइटेसन गर्न नपाउनुदेखि र अपर्च्युनिटी बेसी दिइसकेपछि सबै तराईतिर चढे हेर्नुहोस्। अब तपाईँको 7 साल पछिको नेपालको राजनीतिक कन्टेक्स्टमा हेर्दाखेरि नेपाली कङ्ग्रेसले प्रतिनिधित्व गराउँदाखेरि हेर्नुहोस् आदिवासी जनजाति सधैँ राम्रो 15 सालको मन्त्रीमण्डल हेर्नुभयो भने आदिवासी जनजाति सबै पक्षका थियो हैन। आजको मन्त्रीमण्डल हेर्नुहुन्छ भने नेपाली कङ्ग्रेसबाट एकजना पनि आदिवासी जनजातिलाई मन्त्री बनाएको छैन हेर्नुहोस्। त्यसले किन होला त त्यस्तो? तपाईँलाई मैले भनिदिन्छु नि सिचुएसन अनुसार आज यो देखिन्छ म त आदिवासी जनजाति मात्र होइन तपाईँको दलित मधेसी 8 जना मन्त्रीहरू भएकामा मधेसी पनि छैन तपाईँको दलित पनि छैन हेर्नुहोस् एउटा महिला छ होइन। र यो कक्षले गर्दाखेरि कता कता चाहिँ हाम्रा आफ्ना पहिचानको निम्ति हाम्रा आफ्ना अधिकारका निम्ति हजुर हेर्नुहोस् हाम्रा आफ्ना भविष्यमा भएका मान्छेहरूको निम्ति लोकतन्त्र र प्रजातन्त्रमा लागेका आदिवासी जनजातिहरूलाई समेटेर राख्न सक्ने र उनीहरूको अधिकारलाई चाहिँ वञ्चित नहोस् भन्ने हिसाबले चाहिँ हामीले कुनै न कुनैको आन्दोलन गर्नुपर्छ जस्तो मलाई लागेको छ। हजुर यहाँले महत्त्वपूर्ण कुरा गर्नुभयो प्रतिनिधित्वको सवालमा नै आदिवासी जनजातिहरूलाई पछाडि पारिएको छ 7 सालदेखि अहिलेसम्मको होइन 7 साल होइन तपाईँ 15 सालको केसमा हेर्नुहोस्। मैले तपाईँलाई सबभन्दा पहिला सुरु भने नेपालको प्रजातन्त्रको निम्ति नेपालको आर्थिक विकासको निम्ति जुन आदिवासी जनजातिले पुरानो समयमा पनि इतिहास दिएको तपाईँलाई एउटा कुरा जुन तपाईँहरूले निकालिराख्नुहुन्न म त्यो तपाईँहरूलाई बताएँ हेर्नु भनिसकेपछि नेपाली कङ्ग्रेसलाई तपाईँको क्रान्ति 2007 सालको क्रान्ति सफल गर्नको निम्ति आदिवासी जनजातिहरूले दिएको देन हेर्नुहोस् आदिवासी जनजातिहरूले शहीद भएका कुराहरू भनेपछि हामी नेवारहरू पनि त आदिवासी जनजाति हौँ भनेपछि 3-3 चाहिँ हाम्रा शहीद मुख्य शहीदहरू भयो त्यस्ता कतिपय होइन भनिसकेपछि तपाईँलाई आजको दिनमा अहिलेको कन्टेक्स्टमा त्यो बेला 15 सालको स्थिति के थियो र आजको स्थिति के थियो हेर्नु त्यसले गर्दाखेरि खल्लो लाग्छ। संविधानले हामीलाई आफ्नो आफ्नो क्लस्टर भएको हुनाले हामी आफ्नो क्लस्टरको हिसाबले हामी चाहिँ समानुपातिकमा रिप्रेजेन्टेसन छ हेर्नुहोस् भोटिङको प्याटर्नले होइन। तर अरू ठाउँमा छैन हेर्नुहोस्। आज इम्पोर्टेन्ट चाहिँ तपाईँको समितिहरूको कुरामा हामी गर्छौँ इम्पोर्टेन्ट पार्टीहरूको कुराहरूमा गर्छौँ। आज हेर्नुहोस् न तपाईँलाई नेपाली कङ्ग्रेसभित्र जब इलेक्सनको टाइमबाट कोही आउनु सकेन हिजो यो 13औं महाधिवेशनको टाइममा प्रकाश मानसिंह चाहिँ महामन्त्रीबाट जित्नु भएको थियो आउनुभयो। अब अहिले कोही पनि सकेन भने जब चाहिँ सभापतिले मनोनित गर्नेमा पनि आदिवासी जनजाति एउटा पनि छैन। अनि एउटा चिज के छ भने ब्यालेन्सिङ तरिकाबाट आज तपाईँहरूले इतिहास हेर्नुभयो अहिले भन्नुहोस् न बिपीको पालकको कुरा कति थाहा नहोला तपाईँले गणेशमानजीले नै हेर्नुभयो भनेदेखि एउटा आदिवासीको एउटा नेवारको छोरो भएर त्यत्रो क्रान्तिमा होम्नुभयो उहाँले त्यत्रो त्याग गर्नुभयो हेर्नुहोस्। उहाँले एउटा आदिवासी जनजाति एउटा नेवारको छोरो भएर खालि यो नेवारलाई मात्र प्रोटेक्सन गर्नुपर्छ तपाईँको आदिवासीले जनजातिलाई मात्र प्रोटेक्सन गर्नुपर्छ भन्ने भएन उहाँले सब नेपालीहरू सब बराबर हो सबैको रिप्रेजेन्टेसन हुनुपर्छ भन्ने हिसाबमा गयो भनेदेखि तर अहिले हाम्रो अहिलेको परिस्थिति यो नदेखेको कारणले गर्दा मैले तपाईँ मार्फत यो चाहिँ सबलाई जानकारी गराउनु। हजुर यो प्रतिनिधिको कुरामा हजुरले झिकिहाल्नुभयो समानुपातिकको कुरा उठाउनु भयो होइन। समानुपातिकमा अब नेपाली कङ्ग्रेसले के गर्यो भन्ने कुरा होइन कि समग्र राजनीतिक क्षेत्रबाट समानुपातिकमा जाने हेर्ने हो भने श्रीमतीलाई अनि आफ्नो आफन्त मान्छेलाई त्यो सम्बन्धित समुदायको प्रतिनिधित्व चाहिँ हुन सकेन। अहिले त समानुपातिक आदिवासीको कोटाबाट जो पुगेको छन् यहाँलाई भन्न खोजेको होइन मैले तर तिनीहरू चाहिँ जस्तो आफ्नो श्रीमती आफ्नो छोरा साला त्यस्तो खालको व्यवस्थाहरू चाहिँ अहिलेको समानुपातिकमा विकृति आयो त्यसलाई फेयर गर्नको लागि नीतिगत सुधार गर्नुपर्छ भनेर चाहनुहुन्न। अब तपाईँले एउटा यो पनि एउटा इन्ट्रेस्टिङ कुरा पोलिटिकली हो
र यो पारिवारिक दृष्टिकोणले राज्य, पारिवारिक दृष्टिकोणले मात्र चाहिँ फाइदा लिनु खोज्ने संस्कार हाम्रो अनफर्चुनेटली हाम्रो राजनीतिमा यो देखियो। त्यस देख्दाखेरि नेपाली कांग्रेसमा 10% जति देखिन्छ। नेपाली कांग्रेसमा नभएको भने होइन, राजनीतिमा कुनै देन नदिएका, राजनीतिमा लाग्दै नलागेका होइन। जस्तो हाम्रो मङ्गलादेवीको कुरा नगरौँ, उहाँ आफै पनि ठुलो क्रान्तिकारी नेता हुनुहुन्थ्यो। हामी आदिवासी जनजातिको पक्षको नेवार पक्षमा, तर अरूकोमा हामीले हेर्दाखेरि राजनीतिमा कुनै चिज दिन नदिएका व्यक्तिहरूलाई पनि हाम्रा खासारे नेताहरूले प्राथमिकता दिएको हामीले नेपाली कांग्रेसमा देखेको छौँ। तर त्यो भनेर म शैलजा दिदीको नौनामारको कुरा गर्दिनँ म, र अहिलेको कन्टेक्स्टमा पनि देखेको छ। तर एकदम छ। तर जहाँसम्म साम्यवादीहरूको कुरा छ, हेर्नुहोस्, हिजो आन्दोलन गर्दाखेरि, हिजोको क्रान्तिको गर्दाखेरि साम्यवादीहरू सँगसँगै श्रीमान श्रीमतीहरू सबैले गरे होला। तर अहिले जुन वर्गका निम्ति आन्दोलन गरे, जुन वर्गका निम्ति चाहिँ क्रान्ति गरे भन्छ भनेको नि, त्यो वर्गको निम्ति भनेको सहुलियतको दृष्टिकोणले हेर्दाखेरि चाहिँ उहाँहरूले बेसी आफ्नो पारिवारिक मुखी नै हुनुभएको तपाईँले भन्नुभएको कुरा ल्याएको छ। त्यस कारणले सबभन्दा पहिला सुरु त उहाँहरूले जो हुनुहुन्छ हाम्रो पार्टीकै हो, सर जुनसुकै पार्टीको कुरा छ, समानुपातिकमा गरेको छ, यो गल्तीलाई पहिला स्वीकार्न सक्नु पर्यो र यसलाई शुद्धिकरण गर्न सक्नु पर्यो। त्यो सकिँदैन भनेदेखि कानुनी दृष्टिकोणबाट कुनै न कुनै नयाँ किसिमको ल्याउन सक्नु पर्यो। आज हामीले भनिरहेको छौँ, योभन्दा अगाडिकै टाइममा चाहिँ जनतालाई भनेको थियौँ कि आदिवासी जनजातिको तपाईँको जातीय सबै किसिमको, मधेसको, तपाईँको दलितको जसलाई चाहिँ यो संविधानले चाहिँ वञ्चित गरेका कुराहरू कति छन्, त्यो कुराहरू चाहिँ शुद्धिकरण गर्ने गरिकन चाहिँ संविधानमा राख्ने बनाएको छ। त्यही कारण हामीले जातीय क्षेत्रीय सबैको समानुपातिक र समावेशी हुन सकोस् भन्ने कुरा चाहिँ हामी चाहन्छौँ। र आउँदाखेरि तपाईँको नम्बर 1 चाहिँ हाम्रो तपाईँहरूको एउटा आउँदाखेरि चाहिँ ठुलो चिज के हुनसक्छ भनेदेखि पार्टीले जो प्रतिनिधिहरू समानुपातिकमा पठाएको छ तिनीहरूले संसदमा केही न केही दिनु सकोस्, क्रियाशील बन्न सकोस्, र पार्टीले उनीहरूलाई चाहिँ एउटा आफ्नो क्रियाशीलता गर्न सक्न र जनताको हितको निम्ति कार्य गर्न सक्न, बोल्न सक्नको निम्ति चाहिँ पार्टीले उनीहरूलाई चाहिँ एउटा प्रमोट गर्न पनि सकोस्। होइन खालि फेसिलिटिजको निम्ति खालि भन्नुहोस् न, म कहिलेकाहीँ जिस्काउने गर्छु हाम्रो कतिपय साथीहरूलाई, बिल्ला लगायो, मन्त्रालय आफ्नो व्यापारको कुरा गर्यो, रातो पासपोर्ट लियो, अन्तर्राष्ट्रिय स्कुलमा बिजनेस गरेर हिँड्यो भने यस्ता कुनै विकृतिहरू देखेको छु भने सिद्धिनु। किनभनेदेखि म तपाईँलाई यो भनेको कारण चाहिँ के भनेदेखि म पनि सांसद हुनुभन्दा अगाडि म एउटा व्यवसायी थिएँ, व्यापारी थिएँ। तर सांसद भइसकेपछि मैले आफ्नो व्यवसायीहरू सबै त्यागिदिएँ। किनभनेदेखि मलाई के लाग्यो भने करिब जनताले तिरेको तिरो, मालपोतको 1 रुपियाँ 2 रुपियाँबाट चाहिँ जे तिरेको छ त्यो पैसाबाट मैले केही त खाइरहेको छु, लाइरहेको छु नि भनेपछि मेरो चाहिँ उनीहरूप्रति उत्तरदायित्व हुन्छ। जसले ट्याक्स तिरेको छ त्यो ट्याक्स तिरेको पैसाबाट मैले के फाइदा उठाइरहेको छु भनेदेखि उनीहरूसँगको कम्पिटिसनमा मैले गर्नु हुँदैन, हेर्नुहोस्, व्यापार गर्नु हुँदैन भनेर चाहिँ मैले त्यो मान्यता मानेको हुनाले चाहिँ मैले चाहिँ के भने कन्फ्लिक्ट अफ इन्ट्रेस्टहरू हुन्छन्, सब चिज हुन्छ, मैले गरेको छुइनँ। त्यही कारण यस्ता चिजहरू देखिएका जुन विकृतिहरू छन् तपाईँले भन्नुभएका, यो विकृतिहरूको तपाईँको समानुपातिक र समावेशीको नाममा चाहिँ सबै क्रियाशील र देन दिनु सक्ने व्यक्ति भन्दाखेरि चाहिँ भन्दा पनि आफ्नै परिवारलाई मात्रै चाहिँ यो जुन मौका दियो र यसको फाइदा उठाए त्यसको निम्ति पनि अवश्य पनि केही न केही नयाँ चाल हुनुपर्छ। यसमा सबभन्दा पहिला सुरु एक्जिस्टिङ कन्स्टिट्युसन्सको मिसयुटिलाइज नगर्नको निम्ति नेतृत्व वर्ग र पार्टी वर्गहरूले चाहिँ यसलाई त शुद्धिकरण गर्नुपर्छ। अब सबैको हेर्नुहोस्, कन्भेन्सन चल्दैछ, एमालेको चल्दैछ, माओवादीको होला, भोलि तपाईँको समाजवादीको होला, सबैको गर्नु सक्नुपर्छ र कुनै पनि क्षेत्रबाट
चाहिँ तपाईँलाई त्यो मात्र भनिदिनु हो, कुनै पनि क्षेत्रबाट चाहिँ संसदमा हामी चाहिँ के अरे प्रतिनिधित्व गराउँछौँ होइन। जस्तो हामी चाहिँ व्यापारी क्षेत्रका साथीहरूलाई पनि समानुपातिकबाट हामी प्रतिनिधित्व गराउँछौँ भनेदेखि उहाँहरूले पनि के सोच्नु पऱ्यो, म जनताको सेवामा जाँदैछु भनिरहेछ। उहाँहरूले पनि आफ्नो व्यवसायहरूसँग जोड्नु पऱ्यो र जनताको सेवामा लाग्नु पऱ्यो। र यो प्रतिनिधित्वको सवालमा यहाँको सुधार गर्नुपर्छ भन्ने राय रह्यो। अब अरू आदिवासीको अब पहिचानको कुरा पनि अघि यहाँले गर्नुभएको थियो, तर भाषा, धर्म, संस्कृति यिनीहरू फेरि लोप हुँदैछन् होइन। अब नेवारकै कुरा गर्ने पनि हाम्रो चाहिँ पहिरनहरू पनि लोप भइरहेको छ, भाषा नै लोप भइरहेको छ, संस्कृति समग्र आदिवासी नेपालको 59 आदिवासी जनजातिहरूको पहिचानको मुख्य मूल विषय संस्कृति धर्महरूलाई चाहिँ भइरहेछ। यसको संरक्षणको लागि यहाँहरूले कुनै पहल गरेको देखिएन आदिवासीको कोटाबाट यहाँ संसदमा पुग्नु भयो पनि। अब यहाँले भन्नुभएको न, तपाईँले चाहिँ पहिचानको भाषा भन्नुभयो, मैले चाहिँ पहिचानको ठुलो कुरा चाहिँ सबभन्दा पहिला ठुलो कुरा चाहिँ म त लुक भन्छु कि तपाईँ र म मङ्गोल छु, मङ्गोलियन पहिचानहरू हाम्रो आफ्नो पर्सनालिटीको हेर्नु। अब भाषाको कुरा सबैको अधिकारको कुराहरू हेर्नुहोस्। म कुन भाषा बोल्न चाहन्छु, कुन भाषामा सिक्न चाहन्छु, किन भनेदेखि यो भाषा एउटा कम्युनिकेट गर्ने कुरा मात्र होइन होइन। यो भाषा भनेको एउटा संस्कार हो, यो भाषा भनेको एउटा संस्कृति हो, उसको ज्ञान पनि त्यसमा हुन्छ। तपाईँलाई यो भाषा संस्कार हो, यो भाषा संस्कृति हो। यो भाषाले जो तपाईँको संस्कार र संस्कृतिको कारणले गर्दाखेरि हामीहरूले धेरै पढ्न पाउँछौँ, लेख्न पाउँछौँ, बुझ्न पाउँछौँ। कम्युनिकेसन पार्ट इज वान। अब कोही साथीहरूले यो बारेमा कुरा गर्दाखेरि चाहिँ कम्युनिकेसनको कुरा गर्नुहुन्छ भने म किन भन्दाखेरि आज पुरानो तपाईँहरूको भन्नुहोस् न, केराती टाइमको समयको पुरानो गानाहरू सुन्नु न, त्यसको मिनिङ बुझ्ने भन्छ। नेवारी गानाहरूको भन्नुहोस् न, जुन लयहरू छ आज तपाईँको मोडर्न सङ्ग्सहरू, मोडर्न गानाहरूमा कतिपय हाम्रा मिक्सचर्स भएर चाहिँ हामीलाई चाहिँ हिन्दी गाना अथवा चाहिँ तपाईँको ब्रिटिस इङ्ग्लिस गानाहरूको हिसाबबाट चाहिँ हामीलाई इन्फ्लुएन्स भएको छ भनेदेखि हाम्रा आफ्नै पहिचानका कुरा भनेपछि तपाईँले यो चिजको निम्ति हामीले सधैँ भाषाको उत्थान र भाषा हामीले मात्र होइन। हेर्नुहोस्, तपाईँलाई आज यो 7 सालभन्दा अगाडि अथवा चाहिँ 17 सालभन्दा अगाडिको कुरा गरौँ चाहिँ जति मान्छे काठमाडौँभित्र आउँथे होइन, सबै नेवारी भाषा बोलेको हुन्थ्यो हो कि भन्नुहोस्। राजाले पनि बोलेको हुन्थ्यो, राजा त्रिभुवनले चाहिँ नेपाली भाषा जति बोल्नुहुन्थ्यो के अरे नेवारी भाषा पनि बोल्नुहुन्थ्यो, किन कम्युनिकेसनको निम्ति एउटा वातावरण हुन्थ्यो, एउटा मिष्ठानको कुरा हुन्थ्यो। आज तपाईँ जुन नेवारीहरूको जसो हाम्रा चाहिँ किराँतीहरूको तपाईँको नाचहरू गानहरू हेरौँ, कतिपय चिज यो चिजहरू चाहिँ पुरानो जमानाको चिजहरूको चाहिँ हामी संस्कार अगाडि जाँदाखेरि गइराख्दाखेरि भन्नुहोस् न, तामाङहरूकै हामी भोटेसले हेर्नुहोस्। आज तपाईँ जति नेपाली डान्स भनेर सिनेमामा हेर्छौँ अथवा हामी पनि कहिलेकाहीँ रमाइलो गर्दा नाच्छौँ भनेदेखि हेर्नुहोस्, त्यो भोटेसलेको ताल बिना त कुनै नाचै हुँदैन। किन भन्नुहोस् त भने सकिसकेपछि यो सबै संस्कृतिको निम्ति, सबै जनताको हकको निम्ति, हेर्नुहोस् आदिवासीहरूको हकको निम्ति चाहिँ हामीलाई मलाई लाग्छ तपाईँले भनेको भाषा, तपाईँको भाषाको मात्रै हाम्रो खानाकै कुरा गर्नुहोस्, खानपान लवाई खवाई आगो पटासीको कुरा, लबदा सुरुवा लवाई कहाँबाट सुरु हेर्नु। यो खालि यो सबै चिजहरूमा आज तपाईँले म भन्नुहोस्, म एउटा नेवारको छोरो भएर म यति चाहिँ गौरव छु जुन तरिकाले हामी खाना खान्छौँ, जुन संस्कार छ, जुन मिनिङ छ हेर्नुहोस्। र पाचन क्रिया पनि कसरी गर्ने भन्ने एउटा चिज छ। मलाई लाग्छ यो फ्रेन्च खानामा पनि यो हुँदैन हेर्नुहोस् होइन। आज तपाईँहरू हामी पूर्वतिरको तपाईँहरूको भन्नुहोस् न, तामाङहरूकै चुजमा हेर्नुहोस्, हामी जुन तोङ्बा खान्छौँ, इट्स द मोस्ट हाइजेनिक ड्रिङ्क हो भन्नुहोस् त। जाडोमा हामी चट्ट तोङ्बा तातो पानी राखेर खाँदाखेरि जुन चिजले चाहिँ तपाईँलाई हेल्थलाई फाइदा गर्छ, अनि यो चिजहरूको निम्ति हामी आदिवासी जनजातिहरूले सबै आवाज उठाइराख्नुपर्छ हेर्नुहोस्। किन एक्सप्लोइटेसन कहिलेकाहीँ के हुन्छ भने आदिवासी जनजातिहरूलाई
सानो तिनो लोभ देखाएर सधैँ चाहिँ एक्सप्लोइटेसन गरेको छ। युनाइटेड स्टेट्स जुन पहिलाको रेड इन्डियन्सहरू थियो इन्जिनियर्सहरूलाई चाहिँ जब युरोपबाट माइग्रेसन बढ्न थाल्यो, हेर्नुहोस्, चाहे त्यो आइरिस होस्, चाहे तपाईँको जर्मन होस्, चाहे तपाईँको इटालियन्स होस्, यिनीहरूको माइग्रेसन बढ्दै गइसकेपछि उनीहरू माइनोरिटी भनेर सर्टन चाहिँ तपाईँलाई फेसिलिटी दिए होला। आज पनि सरकारले अनुदान केही दिन्छन् होला, तर उसको मौलिकतै गयो नि। त्यो जग्गा जमिन त उसैको थियो नि। आज तपाईँ अस्ट्रेलियाको हेर्नुहोस् त, अस्ट्रेलिया पहिला भिन्दै टापु थियो, ब्रिटिसर्सहरूले चाहिँ उनीहरूको भत्था लग्यो। आज हाम्रो नेपालीहरू पनि थुप्रै छन्, तर त्यहाँ अजरबैजानहरू हेर्नुहोस् त। त्यो कारणले गर्दाखेरि हामीले सबै पक्षका चिजहरूलाई डर राख्न सक्छ। आज नेपालको तपाईँको युएनमा जाँदाखेरि लिपि पनि नेवारको लिपिले गरेको थियो। आज कतिपय चिज आज तपाईँको बाहिरबाट टुरिस्टहरू जुन नेपालमा आउँछन् भने 50% टुरिस्टहरू हाम्रो प्रकृतिले दिएका सौर्यताको निम्ति हेर्छन् भनेदेखि कतिपय हाम्रो द सिटी अफ द टेम्पल्स, द कल्चर, तपाईँको काठमाडौँ भ्यालीको कल्चरको निम्ति हेर्न आउँछन्। किन भन्नुहोस् भने त्यो छ। तर अहिले काठमाडौँ भ्यालीमा हामीले तपाईँहरूलाई पहिला मैले अघि तपाईँलाई भने नि, जसरी चाहिँ राणाकालको टाइममा खसारेहरूको चाहिँ बढ्ता माइग्रेसन चाहिँ गाउँ गाउँ गएर उनीहरूले चाहिँ एक्सप्लोइटेसन गर्ने, उनीहरूले चाहिँ त्यहाँ बसेर चाहिँ टेक्नोलोजी पनि लग्यो होला केही, तर केही चिज त्यहाँको चाहिँ विकासको निम्ति कार्य पनि गऱ्यो होला भने होला, त्यो मैले गरेन भन्नु, तर एक्सप्लोइटेसन बेसी भएको। तर पछि 7 सालपछि जागरण भइसकेपछि देखेको तपाईँको पाथरकै इतिहास हेर्नुहोस्, तपाईँ तेह्रथुमकै इतिहास हेर्नुहोस्, ताप्लेजुङकै इतिहास हेर्नुहोस् होइन। त्यो भनेदेखि आज हामीले जबसम्म चाहिँ आदिवासी जनजातिको पहिचान, हक, हित र आदिवासी जनजातिको उन्नतिको निम्ति जबसम्म हामीले काम गर्नु सक्दैनौँ र यो स्ट्याब्लिस गर्नु सक्दैनौँ, तबसम्म यो लोकतन्त्रको मान्यता त्यति हुँदैन। हजुर, हुन्छ। म यो बहसलाई, यो कुराकानीलाई हामी जारी राख्नेछौँ, तर अहिले छोटो विश्रामको बेला भएको छ। विश्रामपछि हामी फेरि आउनेछौँ। राष्ट्रिय जनगणना 2078 सम्बन्धी आदिवासी जनजाति आयोगको अनुरोध। राष्ट्रिय जनगणना राष्ट्रिय अभियान। आदिवासी जनजातिको सांस्कृतिक, धार्मिक, जातीय तथा भाषिक पहिचान स्थापित गराई संवैधानिक र कानुनी हक प्राप्तिको लागि नीतिगत व्यवस्था गर्न जनगणनाबाट आउने तथ्याङ्क आधिकारिक र महत्त्वपूर्ण हुने भएकोले यही मिति 2078 साल कार्तिक 25 गतेदेखि मङ्सिर 9 गतेसम्म हुन गइरहेको राष्ट्रिय जनगणनामा सम्पूर्ण आदिवासी जनजाति समुदायले आफ्नो सही पहिचान सहित सहभागी हुन गणकद्वारा सोधिने निम्न प्रश्नहरूमा ध्यान दिनुहुन अनुरोध छ। साथै यस सम्बन्धमा सहजीकरण गरिदिनु हुन स्थानीय आदिवासी जनजातिका सङ्घ संस्थाहरूलाई अनुरोध गर्दछौँ। तपाईँको जाति के हो भन्ने प्रश्नमा आफ्नो जातिको नाम लेखाउने, जस्तै राई, लिम्बू, मगर आदि। तपाईँको पुर्ख्यौली भाषा कुन हो भन्ने प्रश्नमा आफ्नो मातृभाषा लेखाउने, उदाहरणको लागि मगर, तामाङ आदि। तपाईँको मातृभाषा कुन हो भन्ने प्रश्नमा आफ्नो मातृभाषा लेखाउने, उदाहरणको लागि गुरुङ, नेवार आदि। तपाईँ कुन धर्म मान्नुहुन्छ भन्ने प्रश्नमा आफ्नो मौलिक धर्म जे हो त्यो लेखाउने। तपाईँको दोस्रो भाषा कुन हो भन्ने प्रश्नमा नजिकैको छिमेकी आदिवासी जनजातिको भाषा लेखाउने। मेरो जनगणना मेरो सहभागिता, राष्ट्रिय जनगणना 2078, आदिवासी जनजाति आयोग, पुल्चोक, ललितपुर। राष्ट्रिय जनगणना राष्ट्रिय अभियान। हाम्रो गणना हाम्रो सहभागिता, हाम्रो स्वाभिमान। नमस्कार, हमार नाम हरि नारायण यादव बा। हम सिमरहनी चितवन में रहेनी। हम एतही के स्वास्थ्य चौकी में कार्यरत बानी। हमार नाम लक्ष्मी यादव बा। हम उनकर पत्नी। हम घरे में गृहिणी बानी। कमाए वाला वहाँ का बानी। हमार बाबू हमार नाम पर कुछ जमीन रख देले बानी। व्यवसाय स्वरूप उहे जमीन पर हम गाय, भैंसी, हांस,
मुर्गी सुग्गर पालन कैले बानी। उहे आमदनी से हमनी लइका लोग के बोर्डिंग स्कूल में पढ़ा रहल बानी। आ उ लोग के पढ़ाई के खातिर आवश्यक पड़े वाला संपूर्ण सामग्री सब हमनी अपने व्यवस्था क देले बानी। हम सरकारी नौकरी वाला भइला से प्राय कार्यालय में ही व्यस्त रहेनी। वाकिर सवेरे संझिया खेती किसानी भी करेनी। वाकिर घर के सारा काम हम अपने करेनी। लइका लोग के सहियार सुसार, खान पीन से लेके सर सफाई करे वाला काम में वहाँ के भी सहयोग करेनी। एह बेर आवे वाला जनगणना में हम संपूर्ण सहभागिता जना रहल बानी। काहे कि हमरा द्वारा देहल गईल गणना के आधार पर राज्य हमनी जैसन महिला लोग खातिर नीति निर्माण करे। यह तथ्यांक के आधार पर राज्य के स्थानीय तथा समग्र विकास में सहयोग पहुँचे के बात पर विश्वस्त बानी। हमर गणना हमर सहभागिता। प्राकृतिक उपचारको सेवाहरू प्रदान गर्दै आइरहेको एकीकृत उपचार केन्द्र होलिस्टिक हस्पिटल विगत 7 वर्षदेखि सेवारत छ। प्राकृतिक उपचार, थेरापी, योगाहरू गरे। त्यसको बाबत 3 महिनापछि मलाई अलिकति हिँड्न सहज हुँदै गयो। त्यसपछि मैले आफूलाई व्हीलचेयरबाट पनि आफूलाई यसमा हिँड्न थालेँ। अहिले एकदमै आफू खुसी छु किनकि मैले त नयाँ जीवन पाएँ। गर्दन, ढाड दुख्ने, नसा च्यापिएको, हात र गोडा जमझमाउने, खुट्टा र अनुहारको प्यारालाइसिस, मुख भाङ्गिएको, जोर्नी र मांसपेशी च्यातिएको वा दुखेको, सुन्निएको, हड्डी खिने रोग, ग्यास्ट्रिक, अल्सर, पाइल्स, दम, एलर्जी, पिनास, उच्च रक्तचाप, निराशापन, डिप्रेसन, माइग्रेन लगायत नसर्ने सम्पूर्ण रोगहरूको सफल उपचार गरिँदै आएको एकमात्र हस्पिटल होलिस्टिक हस्पिटल। सुत्केको ठाउँमा यो अपङ्ग भएर चाहिँ यहाँ मेरो बुढीले बोकेर अस्पताल लगेर सबैले लिएर आएको थियो। यहाँ पिसा 1 महिनासम्म छोरिसकेर धुल्खेला आएर केसिएममा र होलिस्टी आइपुगेको। होलिस्टीमा आएर म 1 हप्तादेखि 4 बैठकी टेकेर हिँड्ने भएर 1 महिना बसेर म अहिले रेडी भएर यो हार्बरीको दबाई खाएर हिँडिरहेको छु अहिलेसम्म। अकुपंचर तथा अकुप्रेशर, हाइड्रोथेरापी, डाइट थेरापी, हर्बल थेरापी, फिजियोथेरापी, शिरोधारा, मसाज, स्टिम, साउना, विश्राम, जीवनशैली व्यवस्थापन, मानसिक परामर्श जस्ता एकीकृत उपचार सेवाहरू यस एकीकृत प्राकृतिक उपचार केन्द्रबाट प्रदान गर्ने गरिन्छ। होलिस्टिक हस्पिटल प्राकृतिक उपचार केन्द्र हो हाम्रो। यो प्राकृतिक उपचार भन्नाले हामी हावाबाट, पानीबाट, खानाबाट र चाहिँ यो सूर्यको किरणबाट विभिन्न प्राकृतिक कुराहरूको प्रयोगबाट चाहिँ हामी उपचार गर्छौँ। होलिस्टिक हस्पिटल एन्ड रिसर्च सेन्टर, ठुलो खरिबोट नजिकै मिन भवन, काठमाडौँ। सम्पर्क नम्बर 0141158030 415532। रोगको उपचार गर्नुभन्दा रोगै लाग्न नदिनु नै अति उत्तम भन्ने होलिस्टिक हस्पिटलको मुख्य सिद्धान्त हो। आदरणीय दर्शकबिन, यो जनताको सवाल जनसवाल कार्यक्रम हो र यो कार्यक्रममा हामी नेपाली काङ्ग्रेसका नेता सांसद हुनुहुन्छ दिव्यमणि राज भण्डारी, उहाँसँग समसामयिक विषय र खास गरिकन आदिवासी जनजातिको सवालमा समीक्षा र उहाँका विचारहरू प्रस्तुत गरिरहेका छौँ। यो विश्रामपछि तपाईँ दर्शकलाई र हाम्रो अतिथिलाई फेरि स्वागत गर्न चाहन्छु। धन्यवाद। हामी संस्कार संस्कृतिको बारेमा कुरा गऱ्यौँ होइन, अब भाषाको बारेमा पनि यहाँले केही भन्नुभयो। नेपालको संविधानमा, अहिलेको संविधानमा मातृभाषामा शिक्षा लिन पाउने भनेर व्यवस्था पनि छ। त्यो आधारभूत तहको स्थानीय तहले पाठ्यक्रमहरू बनाउने भन्ने पनि छ। तर त्यो प्रभावकारी छैन कि अब धेरै ठाउँमा चाहिँ पुगेकै छैन। अब केही काठमाडौँ महानगरपालिकामा केही भयो होला, तर केही छैन। अब त्यसमा चाहिँ नेपाली काङ्ग्रेसले अर्थात् यहाँहरू जस्तो प्रबुद्ध वर्गहरूले यो भाषालाई अलिकति प्रवर्धन गर्ने, शिक्षामा पहुँच बढाउनको लागि केही सोच्नु भएको छ, केही धारणा छ? हेर्नुहोस्, मैले अघि पनि बताएँ भाषाको मिनिङ। यो एउटा कसैले पनि भाषाको बारेमा सोच्नु हुँदैन कि यो भाषा भनेको चाहिँ बेकारमा बखडा ल्यायो र एउटै भाषा चाहिँ देशभरि भयो भनेदेखि चाहिँ सजिलो हुन्छ, व्यवहारमा होला, दिनका दिन कार्य गर्नको निम्ति होला। तर त्यो भाषामा लुकेको, जब भाषा उत्पत्ति भयो भाषामा लुकेका
वैज्ञानिक कुराहरू म अरू तपाईँलाई सांस्कृतिक यो कुराहरू त छोड्दै वैज्ञानिक कुराहरूको कुराहरूमा पनि तपाईँहरू चाहिँ के हुन्छ भन्ने कुरा छ। तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु कि हाम्रो नेपाली अथवा गोर्खाली भन्छन् धेरै चाहिँ भारतमा बसोबास गरे 7 पुस्ता 8 पुस्ता 10 पुस्तादेखि पनि बसोबास गरेको छ होइन। यो सबै त्यहाँ गइसकेपछि कमन ल्याङ्ग्वेज चाहिँ बेसी चाहिँ चाहे राई लिम्बू होस् चाहे तपाईँको नेवारै होस् चाहे खसारे नै होस् चाहे दलितहरू नै होस् सबैले नेपाली भाषामा बोल्न थाले र त्यो ठाउँहरूमा आज म तपाईँ हेर्नुहोस् यहाँ भानुभक्तको जन्मदिनको दिन नेपालमा छुट्टी हुँदैन तर दार्जिलिङ र सिक्किममा चाहिँ यसरी चाहिँ मनाउँछन्। तपाईँले पनि जानुभएको छ म स्थित खान्छ हेर्नुहोस् छुट्टी बाँडेर भाषाको निम्ति पहिचानको निम्ति हेर्नुहोस् किनभने उनीहरू सबै नेपाली एक भयो उनीहरू माइनोरिटी भयो त्यसले आफ्नो पहिचानको निम्ति आफूले गरे हेर्नुहोस् एउटा गौरवको कुरा हो। भनिसकेपछि हाम्रो भित्र भएका यति थुप्रा हामी चाहिँ आदिवासीहरू छौँ हेर्नुहोस् हाम्रो आफ्नो आफ्ना पहिचानको कुराहरू छ हेर्नुहोस् भन्नुहोस् न। त्यस कारणले यो सबै चिजमा सबैलाई मौका दिनुपर्छ। आज तपाईँले भन्नुहोस् न म दोलखाको हो अब मेरो आमा तेर्थुङको पर्नुभयो तेर्थुङको नेवारी पनि बोल्दैन थिए हो तर हामी ठुलो भइसकेपछि हामीले नेवारी भाषा पनि सिक्यौँ दोलखाली भाषा पनि सिक्यौँ। आज मलाई त्यो दोलखाली भाषा सिक्दाखेरि कहिलेकाहीँ कहीँ जाँदाखेरि प्राइभेट कुरा गर्नु छ सुन्छ उनीहरूको पुरानो भजनहरू गानाहरू सुन्दाखेरि कति आनन्द आउँछ सोध्छु म कति पुरानो छ उनीहरूले भन्छ कि यो पाण्डवहरू चाहिँ लुकेर बस्दाखेरि आफैले क्रिएट गरेको भाषा भन्छन्। भनिसकेपछि नेवारी भाषामै देखिएका कुराहरू पनि र अहिले चाहिँ सरकारले पञ्चायत आइसकेपछि सरकारको नीति अरू सबै भाषालाई सप्रेस गरेर खास भाषालाई मात्र अगाडि जाने गर्दाखेरि हाम्रो समाजमा पनि धेरै मान्छेहरूले बोल्नु अब तपाईँहरूको राई लिम्बूको त कुरा तामाङको पनि त कुरै छोड्नु होइन त्यसैले नेवारमा अहिले भइरहेका चिजहरूमा पनि त्यो पनि चाहिँ अहिले कमजोर भएको हुनाले यसलाई हामीले रिभाइभ गर्नुपर्छ। तामाङहरूले पनि आफ्नो रिभाइभ गर्नुपर्छ किन त्यो आज तपाईँ गाना जब चाहिँ तपाईँ भट्टराईले जुन गाना गाउँछ तामाङको जुन चाहिँ नेपाली भाषा नेपाली शब्दहरूले गर्दाखेरि बुझ्दाखेरि रमाइलो होला त्यही चिज तामाङ भाषामा पनि बुझ्न सकेको कति रमाइलो हुन्थ्यो होला भनेको हुनाले हामीले जहाँ व्यवहारिक छ र जहाँ प्रयोग गर्न सकिन्छ हेर्नुहोस् त्यो प्रयोग गर्न सकिने ठाउँहरूमा मातृभाषामा पनि मान्छेले पढ्न पाउने लेख्न पाउने बुझ्न पाउने दिनुपर्छ। एउटा प्रश्न हो कि नेपाली भाषा सबले बोल्नु सक्नुपर्छ सबले लेख्नु सक्नुपर्छ। अहिलेको अन्तर्राष्ट्रिय माग अनुसार सबभन्दा बेसी चल्ती भएको र प्रचलनमा आएको अङ्ग्रेजी भाषा त्यो पनि जान्नुपर्छ। कम्युनिकेट गर्नु सकेन भनेदेखि हुँदैन। तर अरू भाषाहरूमा हामीले देशभित्रका कुरा गरौँ र हाम्रा कतिपय युवाहरूलाई चाहिँ अरू भाषाहरूमा पनि कोही इटालियन सिक्ला कोही स्पेनिस सिक्ला कोही फ्रेन्च सिक्ला अहिलेको बाहिर चाहिँ अन्तर्राष्ट्रिय दृष्टिकोणले गर्दा सबै किसिमका चिजहरू हुन्छ यो चिज गर्नुपर्छ। तर मौलिक हक भनेको आफ्नो भाषाको निम्ति चाहिँ मान्छेले चाहिँ मौलिक हक चाहिँ पाउनुपर्छ भन्ने कुरा चाहिँ म बुझ्छु। यसमा अब यहाँ दोलखाको प्रसङ्ग आइहाल्यो। दोलखा जस्तो अब यहाँ त्यही मातृभाषामा पनि ठुलो समूह र सानो समूह छ। जस्तो अब राई लिम्बू मगर गुरुङ तामाङ नेवारहरूको कुरा गर्ने भने अलिक ठुलो समूह भयो ठुलोमा बोल्ने नै भए उनीहरूको हराउने सम्भावना कम छ। तर अब जस्तो दोलखाकै कुरा गर्ने सुरेल थामीको भाषा चाहिँ त्यसको संरक्षण चाहिँ कसरी हुन्छ? इट्स भेरी इन्ट्रेस्टिङ। हजुर हामी अरू ठाउँ हेरेर दोलखाको हेर्नुहोस् न तपाईँको सुरेल छ जिरेल छ आशा विषय होइन हामीको आफ्नै छ होइन हावी पनि तपाईँको भुजेलहरू पनि अलिअलि पुरानो कुरा निकाल्नु गर्छन् माझी छन्। भनिसकेपछि what we have to do is we have to motivate the youngsters. हामी कहाँ के भयो भने तपाईँले एउटा मेडिसिनको हिसाबमा हेर्नुहोस् न हामी कहाँ यो वैद्यको मेडिसिन झाँक्रीको मेडिसिन र एलोप्याथीको मेडिसिन हेर्नु के भयो यो झाँक्रीको मेडिसिन अलिकति सुपरफिसियल जस्तो भयो मान्छेहरूले चाहिँ भएन त खाले अहिलेलाई इन्टरटेनमेन्टको रूपमा बेसी लिन थाले होइन र तपाईँको जुन ट्रेडिसनल हामीको वैद्यको मेडिसिन के थियो भनेदेखि त्यो वैद्यहरूले यसलाई चाहिँ त्यति एजुकेट गरेन लिमिटेड गर्यो आफ्नै परिवारसँग मात्रै गर्न थालिसकेको हुनाले अरूलाई सिकाउनु हुँदैन थियो भनेको हुनाले चाहिँ
तर एलोप्याथी मेडिसिन चाहिँ बर्ता चाहिँ सबलाई एजुकेट गर्न थालेको हुनाले जस्तो तपाईँको यो एलोप्याथी मेडिसिनमा मान्छेहरू बेसी जान थाले होइन। त्यहाँदेखि त्यो अरू मेडिसिनको चाहिँ भाउ नै छैन, पुरानो छैन भन्ने त होइन नि, किन बेसिक कुनै पनि नयाँ मेडिसिन बनाउँदा बेसिक र मेटेरियल त सबको त्यही पुरानै चिज हो, हाम्रो जडीबुटी नै हो, हाम्रै पातहरू हो होइन। त्यहाँदेखि यो भाषाको केसमा पनि के छ भनेदेखि जस्तो तपाईँले दोलखामै भन्नुभएको कुरा, हाम्रो दोलखे नेवारहरूको भाषा इट्स डायलग इज कम्प्लिटली डिफरेन्ट एन्ड इट्स भेरी डिफिकल्ट फर पिपल टु अन्डरस्ट्यान्ड। हामी फास्ट यहाँका नेवारहरूले पनि सबै बुझ्न सक्दैन किन वर्ड पनि धेरै फरक छन्। त्यसले गर्दाखेरि हामी चाहिँ 4000-5000 छौँ होइन। अहिले 4000-5000मा पनि मलाई लाग्छ 2000 जतिले मात्र बोल्छ होला, तर हामी वे मोटिभेटिङ होइन। हामी दोलखामा दिएका हाम्रो परम्परागतको तरिकाबाट हुने नाचगान पूजा आजाहरू हामी सबै रिभाइभ गराउँदैछ। त्यस्तो ठाडोमा पनि हामी अहिले रथ चाहिँ तपाईँको रथ जात्रा चाहिँ गराइरहेको छु, किन पोसिबल छ भने पुरानो प्रस्तावको थियो भने चाहिँ हामी के चाहन्छौँ भनेदेखि सबै राई लिम्बू गुरुङ बुझ्नु भएन सबैहरूले चाहिँ आफ्नो आफ्नो सब ग्रुपका चिजहरूलाई पनि चाहिँ एउटा उत्थान गर्न सक्नु पऱ्यो। सर म त के भन्छु भने मैले एटलिस्ट हामी सब आदिवासी जनजातिहरूले हामीले पहिरनकै कुरा गर्दा ए बाबा हाम्रो बिहा बारी पूजा आजा सब चिज गर्दा पुरानो बाबुबाजेहरूको पहिरनको देखेर चाहिँ लगाऊ न। इट्स भेरी कम्फर्टेबल। हामी कमिज र सुरुवाल लाएर बस्छौँ अथवा सुट लगाउँ कोट प्यान्ट लगाउँ के प्र्याक्टिकली होला, तर आफ्नो पहिरनको पनि केही गर्नु पऱ्यो। मैले संसदमा बोलेँ, मैले एटलिस्ट हप्ताको 2 चोटि चाहिँ हामी आफ्नो ट्रेडिसनल अथवा राष्ट्रिय पोसाक लगाउँ भनेर, किनभने एउटा सबले जान्ने होस्। किनभनेदेखि द कम्फर्ट द सिस्टम सबै चिज भएर नआयो होइन। त्यहाँले यो सबमा होस्। जस्तो हाम्रो भन्नुहोस् न आज पनि नेवारीहरूको हामी कुनै चाहिँ पूजा आजा यता भयो भने हाम्रो भोज भतेरो भनेको त्यसै नेवारी खानामा हुन्छ नि होइन। अब पार्टी प्यालेसहरूमा हुने नयाँ चिजहरू भयो भनेदेखि साना तिनाहरू चाहिँ हाम्रो त्यो सोच्नुहोस् त तपाईँहरूको कति चलन छ तपाईँहरूको तामाङमा है। खालि मोमो र तोङ्बा मात्रै त होइन नि। त्यहाँदेखि यो सबै चिजको हिसाबले चाहिँ हाम्रो चाहिँ अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। हजुर, अब नीतिगत रूपमा अब यहाँ अब अरू प्रसङ्गहरू धेरै लामो हुन्छ आदिवासी जनजातिको सन्दर्भमा। एक दुईवटा प्रसङ्ग मात्रै जस्तो अब तत्कालीन सरकारले गुठी विधेयक ल्यायो होइन। काठमाडौँका अर्थात् सबैका नेवा आदिवासीहरूले ठुलो विरोध पनि गरे होइन। अब यहाँहरू पनि सहभागी हुनुभयो, तर त्यसमा राजनीतिक रूपले चाहिँ दलहरू चाहिँ संलग्न भएनन् अर्थात् हुन चाहेनन्। के हो यो? यु हेभ नट अन्डरस्टुड। हजुर, तपाईँको गुठी विधेयक यो त हाम्रो परम्परासँग सम्बन्धित थियो नि त नेवा। जब गुठी विधेयक ल्यायो, हजुर, गुठीलाई मलाई लाग्छ हाम्रा कतिपय वामपन्थी साथीहरूले चाहिँ एउटा शोषण गर्ने ठाउँ भन्ने सम्झेन, संस्कार सम्झेन बुझ्दैन। मौलिकताको कुरा गर्दा एउटा सङ्गठनको आउँदाखेरि यो गुठीले कसरी चाहिँ अगाडि बढाएको थियो भन्ने कुराहरू बिर्सिएन भने गो ब्याक टु द हिस्ट्री हामी हेरौँ भनेदेखि जब चाहिँ सरकार चाहिँ प्रतिनिधित्व गर्ने सरकार अथवा राजाका सरकार हुँदै थिए त्यो सानो समाजहरूलाई चाहिँ एउटा ट्र्याकमा राख्ने चिज एकदम गुठी हो। हेर्नुहोस् यो गुठीभित्र सबै किसिमको छ। हेर्नुहोस् यो खालि जग्गा बाँडेर खाने यो खाने होइन, त्यो जग्गा पनि जे दिन्छ उसको। म तपाईँ आज आदिवासी हामीको कुरा गर्छौँ, त्यो जग्गाको कुरा गर्छ भनेदेखि उसका पुर्खाले आर्जन गरेर राखेको जग्गाहरू हो। त्यो राजाले अथवा राणाले बकस दिएको जग्गाहरू होइन, त्यो हो भनेको सत्तामा बस्नेहरूले दिएको चिज बकसको चिजहरू होइन त्यो। हेर्नु जग्गाको कुरा गर्दा अरू पहिचानको कुराहरू चाहिँ हाम्रो नेवारहरूको यो जन्मदेखि हेर्नुहोस् जन्मिनुभन्दा अगाडि आमा गर्भवती हुँदाखेरिको जन्मिने पालो अगाडिदेखिको चाहिँ तपाईँको चाहिँ नवरुन्जेलसम्म चाहिँ हाम्रा चाहिँ जुन नियम परम्परा सबै कानुनहरू त्यो गुठीले नै गर्छ।
घर व्यवहारमा झगडा भयो, अप्ठ्यारो कोही पनि गुठीले गर्दैन। जात बेजातको बिहा गरेर आयो भन्ने कुरा पनि त्यही हो। अनि सबै किसिमले भएका चिजहरूलाई मैले पहिचान गर्न सकिँदैन। र खालि मैले त संसदमा पनि बोलेँ, चाहिँ हाम्रा गुठीका कुराहरू चाहिँ नन नेवार ज्वाइँ साहेबहरूले चाहिँ आफ्नो ससुरालीको परम्परा बुझ्न सकेन भन्ने मैले त्यो पछि सब चुप लाग्यो। हामी त्यस वखतका धेरै अब अहिलेको सरकारले अहिलेको परिस्थितिको प्रायोरिटी अर्कै छ। हेर्नुहोस्, आज हामी कतिपय विधेयकहरू संसदमा भएका विधेयकहरू पारित गर्छौँ भनेर यो सरकारले कमिटमेन्ट गरेर 30वटा विधेयक पारित गर्छौँ भनेर सरकारले आफ्नो व्हाइट पेपरमा कमिटमेन्ट गरे। तर तपाईँ कमिटमेन्ट गरेको भोलिपल्टदेखि संसद चल्नु दिएको छैन। बाध्यताले सरकार नै देशै ठप्प हुन सक्ने भएको कारणले जनतर सब चिज गरेर हामीले एउटा बजेट पास गर्न सक्यौँ। त्यो बाहेक अरू केही गर्न सकेको छैन। अनि म यसमा सानो थपौँ, यो विधेयकहरूको सन्दर्भमा आदिवासी जनजातिसँग सरोकार राख्ने अर्थात् आरक्षणसँग सरोकार राख्ने निजामती विधेयक त्यत्रो संसदको तपाईँहरूकै समितिहरूले तयार गरिसकेको, त्यो फेरि एकाएक फिर्ता लियो नि त। न मोमेन्ट तपाईँले यो फेरि अब त्यो पनि बुझ्नु भएन। फेरि छोटो भन्नु होइन, त्यो पनि तपाईँले बुझ्नु भएन। फिर्ता किन लियो भनेदेखि संसदमा डिटेल छलफल गरेर त्यो छलफलको प्रक्रियागत तरिकाबाट चाहिँ पास हुन नसक्ने देखेपछि चाहिँ तपाईँको अहिले संसद बन्दुको बिन्दी कुरा नत्र ल्याएर अहिले कार्यान्वयन चाहिँ अध्यादेशबाट गर्नको निम्ति त्यो हुन्छ होला छिटै। त्यो चाहिँ अब एजुकेट गर्नु सकेन किन गर्यो भन्ने कुरा तपाईँको निजामतीकै कुरा गर्नुहोस्, तपाईँको रेलवेकै कुरा गर्नुहोस्। मैले त भन्दै थिएँ हाम्रो सिभिल एभिएसनको सम्बन्धी पनि होस् भनेर, तर यो चिजहरूलाई गरेको कुनै नचाहिने कारणले होइन। हेर्नुहोस्, किन भन्दाखेरि हाउसै चल्नु नदेखेपछि ठ्याप त गर्नु त भएन नि तपाईँलाई, भन्नुहोस् त। अब म यो आदिवासी जनजातिको सन्दर्भमा गुठीको बारेमा पनि यहाँले धेरै प्रकाश पारिसक्नु भएको छ। अर्को कुरा, यहाँले नै अब यो रत्न पार्कलाई शङ्करदर पार्क बनाउने भनेर चाहिँ तत्कालीन सरकारले भनेको त्यसको विरोध गर्दै हिँड्नुभयो। फेरि किन हो? म तपाईँलाई रत्न पार्कको कुरा रत्नपाललाई शङ्खाधर पार्क बनाएको मन पर्यो र तपाईँलाई पद्मरत्नलाई चाहिँ शालिग त्यहाँ राखेको बारेमा मैले तपाईँलाई थाहा थिएन होला, मैले आर्टिकल लेखेको छु। इफ यु गो ब्याक टु माई फेसबुक तपाईँ हेर्नुहुन्छ। मैले देखेको थिएँ एउटा मेरो यसमा सन्दर्भ के होइन, म शङ्खराधरको अनुयायी हो। हजुर, हेर्नुहोस्, आज नेपालको इतिहास हेर्नुभयो भने एउटा जनताको छोरो शङ्खराधरले आफ्नो समयमा चाहिँ आफ्नो सम्पत्तिहरू सबै सन्तिहरूबाट दिएर चाहिँ जनतालाई ऋण मुक्ति गरेको व्यक्ति होइन। त्यस कारणले आज त्यस बखत उसले ऋण मुक्ति गरिदिएको हुनाले, ऊ बुद्धिमानी भएको हुनाले उसले ल्याएको एउटा नेपाल सम्बत भन्ने क्यालेन्डरलाई चाहिँ त्यस बखतको सरकारले मानिदिएर त्यो सुरु हो के न भनिसकेपछि र उसले गरेका कुराहरू राम्रा कुराहरूलाई चाहिँ हामीले मान्नुपर्छ भन्ने पक्षमा हो। हेर्नुहोस्, र नेपाली काङ्ग्रेसको सरकारले उसलाई विभूतिको रूपमा पनि लियो। भनिसकेपछि अहिले पछि आएका भण्डारी भित्र यिनीहरू सबैको नाममा कत्रो चिज बन्ने। हेर्नु, किनभनेदेखि परिवार उनीहरूको अहिले भए, त्यो उनीहरूको आदर्श मान्ने मान्छेहरू र सिद्धान्त मान्नेहरू भयो भने उनीहरू ठुल्ठुला चिज भए। तर शङ्खराधरलाई इज्जत दिने, एउटा विभूतिलाई इज्जत दिने चाहिँ एउटा पुरानो रानीको नाममा बनाएको पार्कमा लगेर गर्ने, त्यसमा हाम्रो विरोध हो। उहाँलाई अझ वृहत ठाउँमा तपाईँलाई विरोध भन्नुहोस्, त्यसमा हाम्रो विरोध हो। त्यो शङ्खराधरको नाममा बृहत ठुलो पार्कहरू बनाउन सक्थ्यो। शङ्खराधरले दिएको देनबाट उसको स्टडी गरिसकेपछि उसको नाममा ठुल्ठुला इन्स्टिट्युसन्सहरू बनाउन सक्थे, तपाईँको युनिभर्सिटी बनाउन सक्थे, बाटो बनाउन सक्थ्यो। तर के भनेदेखि त्यो रत्न पार्कमा ल्याएर एउटा स्ट्याचु ल्याएर हेर्ने एक चिज थियो। अर्को चिज तपाईँलाई म पद्मरत्नकै कुराहरू, पद्मरत्न आसिटीको भनेको तपाईँको काठमाडौँ भ्याली विथको उहाँकै थियो।
उहाँको पनि एउटा सानो स्ट्याचु लगेर राखिदिनुहोस्। म राजनीतिक दृष्टिकोणले उहाँसँग फरक हुन, उहाँ वामपन्थी हुन, उहाँ वामपन्थी हुनुहुन्थ्यो, म चाहिँ काङ्ग्रेसी हुँ राजनीतिक दृष्टिकोणले। तर उहाँले आदिवासी जनजातिको निम्ति हक हितको निम्ति गर्नुभएको देन सोचौँ। उहाँले वामपन्थी पञ्चायत कालदेखि चाहिँ वामपन्थीहरूको चाहिँ हक हितको निम्ति र आवाज उठाइ बसिरहेको एउटा आदिवासी नेता थिए। हेर्नुहोस्, यो सूर्य चिन्ने भन्ने छ नि, त्यो उहाँको चिन्ह थियो, उहाँले एमालेलाई दिएको थियो। भनिसकेपछि यत्रो ठुलो नेतालाई कदर गर्ने, रानीले बनाएको चाहिँ रत्नपाकलाई चाहिँ रानीको निम्ति बनाएको एउटा रत्नपाकलाई शङ्खरा झर्कराएर अलि पद्मरत्नजीलाई चाहिँ एउटा सानो स्ट्याचु बनाइदिने। भनेपछि यो आदिवासी जनजातिहरूलाई कुन तचराले थिचोमिचो गरेको त्यसको हामी विरोध गरेको। अब बुझ्नु म तपाईँले? हुन्छ, यो यसमा स्पष्ट भयो। अर्को प्रसङ्ग, अब काठमाडौँको आदिवासीको कुरा गर्दाखेरि काठमाडौँको नेवारहरूले यो सडक विकासको नाममा सडक विस्तार भयो, हामीले उठीबास लाग्यो भनेर आन्दोलन गरिरहेको छ। यहाँलाई विदितै भएको कुरा, खोक्नामा त्यत्रो आन्दोलन भइरहेको छ। अन्य जस्तो अब विभिन्न ठाउँमा चाहिँ खोक्नामा मात्रै होइन, यो चाहिँ बालाजु मात्र सबै त्यहाँको नेवारहरू उठीबास नै भए होइन। चौबारको सुखा बन्द गएको पनि विरोध भइरहेको छ। यसरी विकासले हामीलाई चाहिँ यो तल्लो तहको बनायो, नेवारहरूको घर छानी छानी भत्काउन थाल्यो भन्ने कुराहरू छ। यसमा चाहिँ के छ नि यहाँ? खोक्नाकै आन्दोलन ठुलो छ भन्छु। विकासको निम्ति हामी बन्देज हुनु, वी शुड नट ब्लक एनिथिङ फर द डेभलपमेन्ट। तर एउटा चिज म तपाईँलाई के भन्छु भने, कुनै पनि विकासको कार्य गर्दा अरूका पहिचानको कुराहरू सोध्नुपर्छ। आज तपाईँलाई असनमा मान्छेहरू हिँडेर जाँदा पुरानो घरहरू राख्दा के हुन्छ? आज तपाईँ युरोप जानुभएको छ भने आज युरोपमा धेरै सिटिजहरू छ जुन सिटी चाहिँ पुरानो पहिचानकै हिसाबले कन्स्ट्रक्सन भएको छ, भत्काउनु पाउँदैन। तपाईँको भित्री भत्काए पनि बाहिरको भत्काउनु पाउँदैन। कुरा बुझ्नु भने हिँड्ने बाटो गर्छ त्यहाँ। भनिसकेपछि आज यत्रो माइग्रेसन नेपालबाट काठमाडौँमा आयो, किन भन्दा सरकारहरूले अरू ठाउँमा डेभलपमेन्टको काम गर्न सकेन। अब अहिले तपाईँले पहिचानकै कुरा गर्नुहोस्, यो काठमाडौँ भ्याली भनेको चाहिँ तपाईँको नेवारहरूको बाहुल्य भएको ठाउँ हो क्या। यो हाम्रो जम्मै काठहरू, चाहे तपाईँ धादिङको कुरा गर्नुहुन्छ, चाहे नुवाकोटको कुरा गर्नुहुन्छ, काठमाडौँकै कुरा गर्नुहुन्छ, चाहे तपाईँ सिन्धुपाल्चोककै कुरा गर्नुहुन्छ, चाहे तपाईँ दोलखाकै कुरा गर्नु, चाहे रामेछापकै कुरा गर्नु, चाहे मकवानको पुलकै कुरा गर्नु, यो सबै त बाहुल्य चाहिँ अब तामाङहरूको भएको क्या। त्यसले हामीले सबै यो नेवा तामसिलिङ राज्य हुनुपर्छ भनेर कराएको हो कि होइन? तर अब हेर्नुहोस्, यत्रो अरू जिल्लाका मान्छेहरू, अरू क्षेत्रका मान्छेहरू सबै काठमाडौँमा चाहिँ माइग्रेट हुन थाले र काठमाडौँमा माइग्रेट हुन सकिसकेपछि यहाँ भएका पुरानो इन्फ्रास्ट्रक्चरहरू, चाहे तपाईँको पानीकै कुरा गरौँ, चाहे तपाईँ बाटोकै कुराहरू, यो सबै चिज पुगेन। र जुन तरिकाले सरकारले आफ्नो रेभेन्यू बढाउनुको निम्ति चाहिँ तपाईँको चाहिँ यो मोटर भेहिकल्सहरूमा चाहिँ इम्पोर्टको निम्ति चाहिँ जुन बत्ता खुल्ला गरिएको, त्यसले गर्दाखेरि हाम्रो ट्राफिक जाम भइरहेको छ। आज काठमाडौँकोलाई सेटेलाइट सिटीहरू धेरै ठाउँमा डेभलप गर्न सक्थ्यो नि, जो मान्छेहरू चाहिँ गर्न सक्थ्यो नि होइन। त्यस कारणले गर्दाखेरि कुनै पनि तपाईँको पुरानो मानेर आएको ठाउँ, मन्दिरका कुराहरू गरौँ, तपाईँका बहालहरूका कुराहरू, कुनै पनि पहिचानहरूको कुराहरू बताउँदाखेरि चाहिँ एउटा डिस्टर्ब हुन्छ भनेदेखि अर्को अल्टरनेटिभ सरकारले सँगै सोध्नु पर्यो कि। आज तपाईँ भन्नुहोस् न, तपाईँको बाउ बाजे सबैले मानिआएको चाहिँ कुनै गुम्बा छ, त्यो चाहिँ बाटोको बिचमा पर्यो भनेर अरूले भत्काउँथ्यो भनेदेखि तपाईँहरू सबै त्यहाँ त घुम्लेहरू हुनुहुन्छ नि भने चाहिँ बाबु घुमाएर ल्याउ न। बाटो घुमाएर लाने स्ट्रेट नभइकन अलिकति गल्ली सल्ली जस्तो बाटो भनेको हाम्रो चाहिँ यो बागमती प्रदेशको चाहिँ एउटा पहिचानै हो। आज यहाँ आउने आर्किटेक्चर्सहरू, प्लानर्सहरू जो विदेशबाट आउँछन् हेरिकन देख्छ कि पुरानो सिभिलाइजेसन कसरी चाहिँ सहर बसाउँथ्यो भनेर हो। त्यस कारणले
यो चिजहरूलाई ध्यान दिएर हेर्नुहोस्। आफू खुसी, कहिले 12 फिट बन्छ, कहिले 20 फिट बन्छ, होइन आज 12 फिट भन्नु भोलि 20 फिट बन्छ, कहिले 20 फिटको निम्ति प्लान गर्छ, फेरि 12 फिटमा जान्छ। भनिसकेपछि जुन ठाउँ नयाँ बस्तीहरू छन् त्यो एउटा आफ्नो ठाउँ हेर्नुहोस्। पुरानो बस्तीहरूको म धेरै संसारमा युरोपमा म धेरै ठाउँ पुरानो बस्तीहरू हेर्न गएँ होइन। पुरानो सहर र पुरानो बस्तीहरू हेर जाँदाखेरि कसरी उनीहरूको मौलिकताको निम्ति चाहिँ त्यहाँ राख्न दिएको छ त्यो कुराहरू छ। नयाँ नयाँ ठाउँहरूको कुरामा मैले तपाईँलाई भन्दिनँ कि तपाईँलाई बानेश्वरमा के गर्यो, म बसेको ठाउँमा निकाटारी एरियामा के गर्यो, कहाँ गर्यो, त्यस्तो चिजहरूमा बाटो बनाउँदाखेरि विरोध गर्नु हुँदैन किन डेभलपमेन्टको कारणले गर्दा। तर नेपाली जनताको आफ्नो निजी जग्गाहरू छ भनेदेखि उनीहरूलाई उचित मुआवजा दिनुपर्छ। त्यो चाहिँ उसको हक हितको निम्ति चाहिँ हुँदैन। खालि नेताहरूलाई अथवा ठुल्ठुला परिवारहरूलाई सुविधा हुने अथवा ठुल्ठुला भूमाफियाहरूलाई चाहिँ सजिलो हुने हिसाबले गरेर चाहिँ ठुल्ठुलो उनीहरूको फाइदाको निम्ति बाटो बनाएर जग्गाको भाउ बढाउने त्यो चिज एक ठाउँ हो। तर कुनै पनि नेपाली जनताको चाहे धनी होस् चाहे गरिब होस् उनीहरूको चाहिँ आफ्नो निजी सम्पत्तिमा चाहिँ कुनै चिज चाहिँ सरकारले प्रयोग गर्नु खोजेको छ भने तिनीहरूलाई अब म धेरै प्रसङ्ग छ, समय एकदम थोरै छ होइन। जस्तो अब हाइड्रो नेपालको विकासको लागि हाइड्रोको विकास भइरहेको छ, तर हाइड्रोले हाई टेन्सनले कारणले गर्दाखेरि अब नेवारहरूको त नभनौँ, तर आदिवासीहरूको घर जहाँ जहाँ छ त्यसको धुरीमाथि लग्यो भनेर आन्दोलन छ। जस्तो सिन्धुलीमा भयो, दुम्कीवासी नवलपरासीमा भयो, मर्स्याङदीमा भयो। अब हाइड्रोमा यहाँको पनि लगानी छ क्या अरे होइन? मेरो छैन। छैन। तर यो यस्तो खालको विकासले हाम्रो आदिवासीहरूलाई मात्रै पीडित किन बनाउँछ भन्ने प्रश्न छ क्या यसमा। होइन तपाईँले एउटा यो ट्रान्समिसन लाइनको कुरा चाहिँ जब तपाईँ रुट तपाईँले मलाई नलेज चाहिँ छ रुटको कुरा गर्दाखेरि इट वाज भेरी भेरी इम्पोर्टेन्ट। है तपाईँलाई मैले बाटो भने नि इट वाज भेरी भेरी इम्पोर्टेन्ट फर द पिपल टु स्टडी अबाउट त्यहाँको इन्हेबिटेन्ट्सहरूको। हेर्नुहोस् ट्रान्समिसन लाइन बनेको ठाउँको मुनि बस्ती बन्न दिनु हुँदैन। दिनु हुँदैन, तर बस्ती भएको बेला पनि लानु हुँदैन नि त। तपाईँले त्यही त भनेको बस्ती दिनु हुँदैन, तर त्यही फर्मुला बस्ती भएको लाइनमाथि चाहिँ ट्रान्समिसन लाइन लानु हुँदैन। हजुर ठिक छ, म यसमा व्याख्या नगरौँ, समय कम भएको मैले तपाईँलाई भने नि त्यस कारणले गर्दाखेरि यो दुवै पक्षको मैले कुरा गरेँ र अहिलेको कन्टेक्स्टमा धेरै अन्डरग्राउन्ड बस्ती बस्ने ठाउँमा अन्डरग्राउन्ड अहिले तपाईँ काठमाडौँमा देखिरहनु भएको छ यो चाहिँ तारले चाहिँ फोहोर वो खत्तम भयो भनेर अन्डरग्राउन्ड रहेछ। आजकल धेरै ठाउँमा चाहिँ अन्डरग्राउन्ड चाहिँ केबल लेइङ गरेर चाहिँ त्योबाट चाहिँ पावर चाहिँ इभ्याकुएट गर्नु सक्छ नि, त्यो एउटा विकल्प हुनसक्छ। अब अन्तिममा जाँदा जाँदै अब हामी आदिवासी जनजातिहरूले भन्ने कुराहरू धेरै सुनिन्छ, धेरै गर्नु सक्छ। अब यहाँको तर्फबाट के गर्न सक्नुहुन्छ, अर्थात् संस्थागत रूपमा नेपाली कङ्ग्रेसले, राज्यले अर्थात् जनता आफैले के गर्नु पर्ला एउटा आदि समानताको हामी लड्छौँ। आज हेर्नुहोस् अन्तिममा छोटोमा मेरो भने हाम्रो समानताको कुरा गर्दा सबभन्दा पहिला सुरु हामी एजुकेट हुनु पर्यो। हामी के हौँ भन्ने खालि रूपले मात्र होइन, हामीले हाम्रो संस्कृति र हाम्रो परम्पराको चाहिँ स्टडी गर्नु पर्यो हो। र हामीले हाम्रो हक खोज्दाखेरि अरूको अधिकारलाई वञ्चित गर्नु हुँदैन। हामीहरू उत्थान हुनुपर्छ तर अरूको अधिकारको वञ्चित गर्नु। तर प्राथमिकता भनेको हामी भूमिपुत्रहरू हौँ, हामी धरतीपुत्रहरू हौँ। हाम्रा हक हित लगेर भर्खर आएका अरू देशका मान्छेहरू आएर त्यहाँ बसोबास गरेर उनीहरूको हक पनि नेपाली नागरिक अनुसार हुनुपर्छ सबैको। नेपाली आइसकेपछि बसोबास गरिसकेपछि सबैको आफ्नो अधिकारहरू हुनुपर्छ। तर यो हाम्रो देश हो, हाम्रो परम्पराले हाम्रो पुर्खाहरूले आर्जन गरेको ठाउँ हो, तर यो धरतीमा हाम्रो अधिकारहरू हुनुपर्छ। यो कुरा चाहिँ सबै आदिवासी जनजातिले चाहिँ बुझ्नु पर्यो, राम्रो तरिकाले क्रान्ति गर्न सक्नु पर्यो। भनेदेखि अरू जातिका मान्छेहरूले पनि आफ्नो हक सँगसँगै आदिवासी जनजातिको प्रोटेक्सनका निम्ति, आदिवासी जनजातिको हकको निम्ति पनि सँगसँगै गर्न जान सक्नु पर्यो। त्यसले मात्रै देशको उन्नति हुनसक्छ, देशको विकास हुनसक्छ र देशमा चाहिँ तपाईँको चाहिँ एउटा राम्रो
वातावरणबाट खुसी राजी भएर जस्तो गाउँमा हामी बस्दा सस्तै हाँस्दै खुसी भइकन बिताउन सक्थ्यो त्यही पहिचानमा चाहिँ फेरि हामी जान सक्छौँ। हुन्छ, यो सकारात्मक र एकदम महत्त्वपूर्ण भनाइ र विचारहरूको लागि इन्डिजिनस टेलिभिजन, आइटिभी नेपाल र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद दिएर यो कार्यक्रम टुङ्ग्याउन चाहन्छु। मलाई मेरा आफ्ना कुराहरू तपाईँको टेलिभिजन मार्फत चाहिँ जनतामा पुर्याउन दिनुभएको मौका दिनुभएकोमा म तपाईँहरूसँग आभारी व्यक्त गर्दै तपाईँका टेक्निकल टिम सबैलाई पनि धन्यवाद दिँदै म तपाईँको टेलिभिजन इन्डिजिनस टेलिभिजनको उन्नति प्रगतिको निम्ति भगवान्सँग प्रार्थना गर्दै मेरो आफ्नो कुरा यही टुङ्ग्याउन चाहन्छु। नमस्कार। आदरणीय दर्शकबिन, उहाँ हुनुहुन्थ्यो दिव्यमणि राज भण्डारी। उहाँ नेपाली काङ्ग्रेसका प्रभावशाली सांसद हुनुहुन्छ र उहाँ विभिन्न लेखहरू पनि लेख्नुहुन्छ। यो आदिवासी जनजातिसँग सम्बन्धित उहाँले विभिन्न इस्युहरूमा पनि कलम र विचारहरू पनि राख्दै आउनुभएको छ। उहाँसँग गरिएको यो कुराकानीसँगै आजको जनताको सवाल जनसवाल कार्यक्रम यही टुङ्ग्याउन चाहन्छु। तपाईँ दर्शकले हाम्रो कार्यक्रम हेरेर हामीले साथ दिनुभयो। तपाईँ दर्शकलाई पनि धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट सम्पूर्ण युनिटसहित म कुमार यात्रु बिदा चाहन्छु। नमस्कार।